नमस्कार सम्पूर्ण गुलमेली अनलाइन टेलिभिजन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरुलाई म नारायण भण्डारी हार्दिक स्वागत गर्दछु र सुरु गर्दछु आजको ठुलो शीर्षस्थानीय व्रत कथा माघमाप्नेको आजको श्लोकतर्फ त्यसपछि म यहाँहरूलाई लैजानेछु आजको कथातर्फ यम वरमः वरुणेत्त रुद्र मरुत स्तुवन्ति दिव्यै स्तवै वेदै साङ्गपादकर्मोपनिषदै गार्यन्ति यम सामगा ध्यानावस्थि तत गतेन मनमा पश्यन्ति यम योगिनी यस्यान्तं न बिन्दुसुरासुरगणा देवाय तस्मै नमः श्रीमश्चन्दनचरचितो जलबापु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान ननिदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्य माता चिरम मुखम करोति वाचालम पंगुम लंगम यते गिरिम यत्कृपा तमहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मीत तेजसे यस्य प्रसादाक्षामि नारायण कथा मिमाम नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। अब आज हाम्रो कथा आज हामी प्रस्तुत गर्न गइरहेका छौँ यहाँहरु समक्ष विंशो अध्याय यानि कि बिसौँ अध्याय। हामीले उन्नाइसौँ अध्यायको बारेमा हिजो वर्णन गरिसक्यौँ र आज हामी बिसौँ अध्यायमा पुगिरहेका छौँ र बिसौँ अध्यायको वर्णन अब म गर्न गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगच्छ मुनि तिमीलाई यति पातालका कुरा सुनाए अब मर्त्यमण्डलको कुरा भन्दछु एकाग्र चित्त भएर सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मापुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि अनेक शास्त्रको अभ्यास गरी आफ्ना आफ्ना धर्म कर्ममा अडिएर रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण साह्रै गरिब थिए। तर गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई कुनै कुराको लोभ र मोह थिएन। ती आफ्नो धर्मकर्म कहिल्यै पनि छाड्दैनथे, झुठो बोल्दैनथे। तिनै शिवभट्टकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुष दुवै अत्यन्त मिलेका थिए। घरमा सम्पत्ति नहुनाले धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी पत्नी सती ब्राह्मणीसित भने, हे सती, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुनाले धेरै थरीका अभावले गर्दा दुःख पाउँछौँ। अब सम्पत्ति प्राप्त गर्न हामी सिद्धिविनायकको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले आठ आठ दिनको मङ्गलबारका दिन प्रातःकालमा महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरेर श्री सिद्धिविनायकको सेवा गर्न लागे। यसरी गर्दा गर्दा आठ दस वर्ष बित्यो। तब सिद्धिविनायक प्रसन्न भई आफ्नो दिव्य मूर्तिको दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखेर म प्रसन्न भएँ र सन्तुष्ट भएँ। जे इच्छा छु माग, म दिनेछु। मेरो निम्ति संसारमा कुनै पनि वस्तु अधेय छैन। गणेशजीले यस्तो आज्ञा भएको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी हात जोडेर भिन्ती गरे, हे परमेश्वर, हे सिद्धि विनायक, अरू थोक वरदान के मागौँ? हामीले पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भएर अनेक कष्ट पाइरहेका छौँ। सम्पत्ति प्राप्त गर्ने इच्छाले हजुरको सेवा गरेका हौँ। अत सम्पत्ति दिई हाम्रो दुःख कष्ट निवारण गरिदिनुहोस्। यति शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भनेको सुनि सिद्धिविनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, आजको आठौँ दिन मङ्गलबार प्रातःकालमा सदा जस्तै यहीँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मुखेन्जी भन्नाले सामुन्ने जो देखौला त्यो आफ्नो घर लगेर तल तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु। चार दिन बितेपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु, त्यहाँ सुन होइरहला। यति अनि इच्छित सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति होस् मैले वरदान दिएँ, अब घर जाऊ। यति सिद्धिविनायकले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले मनमा आनन्द मानी सिद्धिविनायकलाई दण्डवत प्रणाम गरे र सिद्धि गणेश अन्तर्ध्यान भएपछि घर फर्किएर फेरि आठ दिन भयो र मङ्गलबार प्रातःकालमा स्नान गरी पवित्र भएर पूजाको सामानले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर हेर्दा सिद्धिविनायकका अगाडि लड्डु राखेको देखे।
सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सधैँ जस्तै गरी गणेशजीको पूजा गरेर त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिएर चार दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा सुनको लड्डु भइरहेको देखि मन मनै अत्यन्त प्रसन्न भई त्यो लड्डु यत्नपूर्वक राख्दा भए त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाएर सुखी भए दस घरमा डुलेर भिक्षा मागी खाएर जीवनयापन गर्ने शिवभट्ट ब्राह्मणले त्यसरी असङ्ख्य सम्पत्ति पाएपछि एक दिन आफ्नी पत्नी सती ब्राह्मणीसित भने हे सती मेरो कुरा सुन हामीले पूर्वजन्ममा दान पुण्य नगरेका हुनाले यस जन्ममा दरिद्र भएर अनेक दुःख पायौँ अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो अब यस जन्ममा पनि दान पुण्य नगरे अर्को जन्ममा पनि दरिद्र भएर दुःख पाइनेछ अत दान धर्म गर्नुपर्दछ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान गरेर घर आउँथे त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झनझन बढ्दै गयो त्यो देखेर फेरि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नै स्त्री सती ब्राह्मणीसित भने हे स्त्री सिद्धि विनायकको कृपाले हामीसित सम्पत्ति भयो तर सम्पत्तिले मात्र के गर्ने हाम्रा सन्तान छैनन् वृद्धा अवस्था भयो यो सम्पत्तिको रक्षा कसले गरिदेला अब सन्तान प्राप्तिका लागि फेरि सिद्धि गणेशको सेवा गरौँ शिवभट्टकी ब्राह्मणीले पनि आफ्ना स्वामीको यस्तो वचन सुनि हवस् भनेर स्वीकार गरिन् फेरि पहिले जस्तै आठ आठ दिनमा मङ्गलबार बिहान दुवै स्त्री पुरुषले श्री सिद्धि विनायकको सेवा पूजा गर्न लागे तिनले त्यस प्रकार सेवा पूजा गरेको देखेर श्री सिद्धि विनायक प्रसन्न भई आज्ञा गर्नुभयो हे शिवभट्ट ब्राह्मण हे सती ब्राह्मणी तिमीहरूले गरेको सेवा देखेर म प्रसन्न भएँ मनमा जे इच्छा छ सो वरदान माग म दिनेछु यति गणेशजीले आज्ञा भएको सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हात जोडी बिन्ती गरे हे प्रभो हे सिद्धि विनायक हजुरको कृपाले धन सम्पत्ति त प्राप्त भयो तर त्यो सम्पत्तिको रक्षा गर्ने सन्तान छैनन् अब हामीलाई सन्तान दिनुहोस् त्यसैको निम्ति हजुरलाई कष्ट दिन आएका हौँ यति शिवभट्ट ब्राह्मणले भनेपछि सिद्धि विनायक आज्ञा गर्नुहुन्छ हे शिवभट्ट ब्राह्मण आजको आठौँ दिन मङ्गलबार आज जस्तै आई मेरो पूजा गर्नु त्यसै मौकामा घौटी गाई आएर तिम्रो मुख हेरिरहनेछन् तिमीले गाईको मुख हेरेर पूजा गर्नु त्यसपछि गाईले गोब्र्याउनेछन् र त्यो गोबर भूमिमा पर्न नपाउँदै तिमीले हातमा थापेर घर लैजानु र तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिनु चार दिन भएपछि माथिको तसला झिकेर हेर्नु त्यस गोबरबाट कन्या उत्पन्न भइरहनेछन् पुत्र भने तिमीलाई हुने छैन किनकि पूर्वजन्ममा तिमीले राखेका छैनौ यति सिद्धि गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले नमस्कार गरी प्रसन्न भएर हवस् भने प्रणाम गरेर घर फर्किए उता गणेशजी पनि अन्तर्ध्यान हुनुभयो त्यसको आठ दिनमा मङ्गलबार बिहानै पूजाको सबै सामग्री लिएर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि गणेशको स्थानमा गएर पहिले सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आएर हेरिरहन् अनि गणेशजीको पूजा सकेर ती दम्पतिले गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे अनि गाईले गोब्र्याइन् शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नपाउँदै हातमा थापेर सिद्धि विनायकको तीन परिक्रमा गरी दुवै स्त्री पुरुष प्रसन्न मनले घर फर्किए अनि त्यो गोबर तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिए उता गाई पनि अन्तर्ध्यान भइन् चार दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यही गोबरबाट कन्या उत्पन्न भइराखेको देखिए ती कन्या कस्ती थिइन् भने मध्याह कालका श्री सूर्यको जस्तै तेज भएकी पूर्णिमाको चन्द्रमा जस्तो मुख भएकी बासुकी नाग जस्तो हात भएकी बाघको जस्तो कम्मर भएकी पद्मपत्र जस्ता नेत्र भएकी गरुडका प्वाँख जस्तो केश भएकी सावित्रीका जस्ता पैताला भएकी यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै प्रसन्न भएर तसलाबाट झिकी उचित सेवा शुश्रूषा गरेर पाल्न लागे त्यस बालिकालाई दुध भएन र फेरि मङ्गलबारको दिन बिहानै सिद्धि गणेशको स्थानमा गई पूजा गरे अनि श्री गणेशजी प्रसन्न भएर फेरि हे शिवभट्ट ब्राह्मण हे सती ब्राह्मणी अब के भन्ने इच्छाले आयो भन यति आज्ञा गरेपछि स्त्री शिवभट्ट ब्राह्मण भन्दछन् हे प्रभो हे विनायक हजुरले कृपा गर्नाले सन्तति पायौँ तर त्यस बालिकालाई दुध भएन त्यही कुरा बिन्ती चढाउन आयौँ यति शिवभट्ट ब्राह्मणका वचन सुनि त्यस बालिकालाई दुध दिए घर जाऊ भनी आज्ञा गरेर गणेशजी अन्तर्ध्यान हुनुभयो अनि शिवभट्ट ब्राह्मणकी पत्नी सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो
र त्यस बालिकालाई दुध खान दिई सुरक्षा गरेर पाली बढाइन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई आनन्द भयो। आफ्नो माया मर्यादाले ब्राह्मणहरू डाकेर विधिपूर्वक नुहारन नामाकरण गराए अनि ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, यी गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा राख्नु गोमा भन्नु भनेर गोमा नाम राखिदिए। अनि फेरि भने, यी वाक्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन्। यति आएका ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए अनि सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा बढे चाहिँ दिनदिनै बढेर 5 वर्षकी भइन्। प्रतिदिन ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी भन्दछे, हे पुत्री गोमा, हामी स्नान गरेर हरिहरको पूजा गरी आउँछौँ। तैँले पूजाका लागि अक्षता केलाइराखेस्। यति भनेर दुवै स्त्री पुरुष गङ्गामा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान दिएर आउँथे। यसै प्रकार दान गर्दा गर्दा तिनको पुण्यले इन्द्रको अमरावती कम्पायमान भयो। अनि एक दिन देवराज इन्द्र डराई 33 कोटि देवता सहित भएर कैलाश पर्वतमा पुगी श्री महादेवसित विन्ती गरे, हे जगदीश्वर, हे त्रिपुरारी, मर्त्य मण्डलका दक्षिण भागमा बर्मापुर नाम गरेको एक नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण छन्। तिनकी सती नाम गरेकी ब्राह्मणी अत्यन्त पतिव्रता छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर गणेशजी प्रसन्न भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गामा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान तथा धर्म कर्म गर्नाले अमरावती कम्पन भयो। हे करुणामय, अब म पनि केही विन्ती गर्दछु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि त्यो सम्पत्तिको रक्षा गर्ने कोही भएनन् भने फेरि सिद्धि विनायकको सेवा गरे अनि गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजस्वी परम सुन्दरी कन्या वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे हामी अमरावतीबाट पतित हुनेछौँ। हे ईश्वर, हामी हजुरका शरणमा छौँ। यति इन्द्रादि देवताको प्रार्थना सुनेर जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, नडराओ, म अवश्य रक्षा गर्नेछु। अब तिमीहरू अमरावती जाओ। यति महादेवको आज्ञा सुनेर हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरू अमरावती फर्किए। हे अगच्छ मुनि, देवताहरू गएपछि जगदीश्वर महादेवले इन्द्रको रक्षा गर्नका लागि जटाको मुकुट बाँधेर भिक्षुक रूप धारण गरी बायाँ हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई सम्पूर्ण अङ्गमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुगेर भिक्षा मागे। त्यस बेलाको मा ब्राह्मणी आफ्ना मातापिताको नित्य पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि मेरा मातापिता गङ्गा स्नान गर्न जानु भएको छ, म अक्षता केलाउँछु, एकछिन पर्ख, घरमा भिक्षा दिनेको अरू कोही छैनन् भनेर पर्खाइराखिन्। अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप महादेव छेउ आई भनिन्, हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउन लागेकी थिएँ, त्यसैले विलम्ब हुन गयो, मनमा दुःख नमान भिक्षा ल्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, देवी, हे ब्राह्मणी, यति काव्यसम्म पर्खाए, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा मलिन्न दिने भए तेरो पिताले पूजा गर्न केलाइराखेको अक्षता भिक्षा दे। यति भिक्षुक रूप श्री जगदीश्वरले आज्ञा भएपछि गोमा ब्राह्मणीले भनिन्, हे भिक्षुक, लिने भए भिक्षा ल्याऊ, नलिने भए केलाइसकेका अक्षता त दिने होइन। यति गोमा ब्राह्मणीको वचन सुनि श्री महादेवले आज्ञा भयो, हे पापिष्ठा ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अत म तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा मातापिताले ठुलो कष्ट गरेर सिद्धि विनायकको सेवा गरी पाएको सम्पत्ति छिट्टै नाश भएर जाओस्। फेरि तँलाई पनि नाना प्रकारका कष्ट परुन् अनि तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति चारथोक तँलाई श्राप दिएँ भने भिक्षुक रूप श्री शिवजीले त्यो भिक्षा नलिई बाहिर आएर त्यो भिक्षुक रूप त्यागी अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराण केदार खन्दे माघ महात्मे कुमारकृष्ण संवादे श्री स्वस्तानी परमेश्वरीय भक्तकथायाम् गोमोत्पत्ति वर्णन नाम विंशोत अध्याय हरये नमः। अब स्तोत्र पाठ गर्दैछु, मङ्गल चरण
उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनाकर किरण निबोधित नव नलीन दक्ष निवेक्षण कृष्ण काले वर्षन्न पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यम सेवरोहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत द्वार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्थापिता या पीना प्रदंड मंडितकरा या श्वेत पद्मासना या परमहंसुत शंकर देवै सदा वंदिता सामन पातु सरस्वती भगवती निशेष जाज्यपह कायेन वाचा मनसिन्द्रियर्वा बुद्धत्मेन उपर्कृति स्वभावत् करोमि यद्यत् सकला परस्मै नारायण इति समर्पये तत् हरये नमः श्री स्वस्तानी माता को जय।